नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र सबैजनालाई विजयादशमीको धेरै धेरै शुभकामना दिलाइ भए पनि हामी व्यक्त गर्न चाहन्छौं हाम्रो सम्पूर्ण साथीहरुको लागि र सब्सक्राइबर साथीहरुको लागि र शुभचिन्तकहरुको लागि पनि धेरै धेरै सुख शान्ति र समृद्धिको लागि पनि धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौं। र दर्शक महानुभावहरु, तपाईले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ यस भिडियोलाई, त्यो जानकारी दिनुहोला र तपाईँको दशैं कस्तो भइरहेको छ सो बारेमा पनि कमेन्ट गरिदिनु होला, उल्लेख गरिदिनु होला, जानकारी दिनु होला। तपाईँले दशैं कसरी मनाउँदै हुनुहुन्छ सो बारेमा पनि, र नेपाली क्रिकेटले यति बेला दशैंको माहौलमा चाहिँ खुसी नै खुसी दिएको छ र दशैंको बेलामा चाहिँ जितको उपहार नेपाली क्रिकेट टिमले नेपाली समर्थकहरूलाई दिएको पनि छ। यसको लागि हामी धेरै नै खुसी छौँ। यसकारणले गर्दा नेपाली क्रिकेट टिमलाई धेरै धेरै बधाई, कंग्रेचुलेसन तपाईँले लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, सँगै भिडियोलाई एक लाइक पनि गरिदिनु होला। प्रिमियर कपको उपाधि जित्न सफल भएको छ अन्डर 19 टिमले, नेपालको सिनियर टिमले पनि लगातार जित हासिल गर्दै फाइनल प्रवेश गरिसकेको छ र यो उत्कृष्ट लयमा नेपाली क्रिकेट टिम सिनियर र त्यस्तै गरेर अन्डर 19 टिम पनि एकदमै खतरनाक लयमा देखिरहेको छ र प्रिमियर कपको उपाधि पनि जित्न सफल भएको छ। यसको लागि बधाई हामी व्यक्त गर्न चाहन्छौँ नेपाली क्रिकेट टिमलाई। दर्शक महानुभावहरू, आज युएलाई पराजित गर्दै नेपाल क्रिकेट टिमले अन्डर 19 प्रिमियर कपको उपाधि जित्न सफल भएको छ र एसिया कपमा पनि अन्डर 19 एसिया कपमा पनि छनौट हुन सफल भएको छ। यसको लागि फेरि पनि एकपटक बधाई। तपाईँले लेख्नुहोला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। केही दिन हामी अपडेट हुन सकेनौँ, यसको लागि पनि हामी सेवा प्रार्थी छौँ, यो पनि मैले तपाईँलाई अवगत गराउन चाहेँ। र नेपालले युएलाई हराउँदै एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि जित्न सफल भएको छ। युएलाई डकवर्थ लुइस पद्धतिको आधारमा 19 रनले हराउँदै नेपाल च्याम्पियन बन्न सफल भएको छ। जितको लागि 198 रनको विजय लक्ष्य पछ्याएको युएले 26.5 ओभरमा 178 रनमा अल आउट भएको थियो। जितको लागि 281 रनको विशाल विजय लक्ष्य पछ्याएको युएले 11 ओभरमा 2 विकेट गुमाउँदै गर्दा 50 रन बनाएको अवस्थामा वर्षाको कारणले खेल रोकिएको थियो। त्यसपछि वर्षाको कारणले लामो समय खेल रोकिँदा युएले 27 ओभरमा 198 रनको लक्ष्य पाएको थियो। दर्शकवृन्द, यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु, धेरैजना साथीहरूले त यस बारेमा लाइभ हेरेर थाहा पनि पाइसक्नु भएको छ। युएका ध्रुव प्रेसरले 49 बलमा 5 चौका र 2 छक्का सहित सर्वाधिक 59 रनको योगदान दिएका थिए भने कप्तान आयन खानले 24 बलमा 1 चौका र 2 छक्का सहित 30 तथा आर्यन शर्माले 37 बलमा 3 चौका र 1 छक्का सहित 32 रन बनाएका थिए। अन्य कुनै पनि युएका ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका आकाश त्रिपाठीले 5 ओभरमा 36 रन खर्चेर 4 विकेट लिन सफल भए। सुभाष भण्डारीले 5 ओभरमा 39 रन खर्चेर 3 विकेट लिए भने आकाश चन्दले 5.5 ओभरमा 1 मेरन सहित 29 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए भने हेमन्त धामीले 1 विकेट लिएका थिए। त्यसअघि मलेसियाको बायोमासो बलमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 280 रन बनाएको थियो। नेपालको जितमा देव खनालले शानदार प्रदर्शन गरी 92 बलमा 9 चौका र 3 छक्का सहित सर्वाधिक 100 रनको शतकीय इनिङ्स खेलेका थिए भने उनको यो अन्डर 19 करियरको तेस्रो शतक पनि रहेको छ। यो शतकसँगै उनी नेपालबाट अन्डर 19 सर्वाधिक शतक बनाउने पहिलो खेलाडी बन्न सफल भएका छन्। यसअघि यसै प्रतियोगितामा इरान विरुद्ध 100 रन बनाएका थिए भने गत फागुनमा आइसिसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौटमा कुवेत विरुद्ध उनले 125 रन बनाएका थिए। अन्डर 19 अर्जुन कुमारले 2 शतक बनाएका छन्। अन्य कुनै पनि नेपाली ब्याटरहरूले अन्डर 19 2 शतक हानेका छैनन् भने आजको खेलमा ओपनर अर्जुन कुमार 78 बलमा 4 चौका सहित 55 रन बनाएका थिए। कमजोर शुरूआत गरेको नेपाललाई अर्जुन र देव खनाल मिलेर तेस्रो विकेटका लागि 132 बलमा 125 रनको शतकीय साझेदारी गराएका थिए। ओपनर दीपक बोहरा 5 रन र आकाश त्रिपाठी 0 रनमा नै आउट भएका थिए। दीपक दुम्रे 30 बलमा 2 चौका र 1 छक्का सहित 28 रनमा आउट भए भने 5 विकेटका लागि उत्तम थापा र दीपक दुम्रेले 58 रनको साझेदारी गरेका थिए। यस खेलमा खेल्ने मौका पाएका विकेट किपर उत्तम थापा मगरले 67 बलमा 4 चौका र 1 छक्का सहित महत्वपूर्ण 57 रन जोड्न सफल भएका थिए। हेमन्त धामी 7 र विशाल विक्रम केसी 3 रनमा आउट भएका थिए। दिपेश कडेल 7 बलमा 1 चौका सहित 10 रनमा अभिजित रहेका थिए। युएका तीव्र गतिका बोलर हरित सेठीले 8 ओभरमा 45 रन खर्चेर सर्वाधिक 5 विकेट लिन सफल भएका थिए। र समग्र रूपमा नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्यो र सनसनीपूर्ण प्रदर्शन गर्दै अन्डर 19 प्रिमियर कपको उपाधि जित्न पनि सफल भएको छ। र देव खनालले शानदार प्रदर्शन गर्न सफल भए। दिपेश कडेलले त्यस्तै गरी आकाश त्रिपाठी, हेमन्त धामी लगायतका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। यसको लागि धेरै धेरै बधाई छ नेपाली खेलाडीहरूलाई। र यी नेपाली खेलाडीहरू आउँदो नेपाल क्रिकेट टिमका भविष्यहरू रहेका छन्, आउँदो नेपाली क्रिकेट टिमको भविष्य र स्टारहरू रहेका छन्। यसकारणले गर्दाखेरि पनि यिनीहरूलाई अब निरन्तर एक्सपोजर हुन जरुरी छ। नेपाल क्रिकेट संज्ञानले यिनीहरूको ध्यानमा राख्नेछ र अब अन्डर 19 विश्वकपमा पनि यी खेलाडीहरू छनौट भइसकेका छन् र यिनीहरूलाई धेरैभन्दा धेरै एक्सपोजर हुन आवश्यक पनि छ। र धेरै धेरै बधाई हामीले व्यक्त गर्न चाहन्छौँ यो दशैंको
महान पर्व को दिन में आफ्नो देश को लागि टीका जमरा आफ्नो आफन्तजन नभनिकन देश को लागि खेलिरहेका खेलाडीहरुलाई धेरै धेरै सम्मान हामी व्यक्त गर्न चाहन्छौं र आफ्नो देश को लागि त खेले तर जीत पनि निकालेर खुशी पनि पारिदिएका छन् सम्पूर्ण समर्थकहरुको लागि यसको लागि पनि यी खेलाडीहरुलाई हाम्रो तर्फबाट सेल्युट छ सम्मान छ तपाईहरुले पनि सम्मान जनाइदिनु होला हौसला बढाइदिनु होला र कंग्रेचुलेसन टीम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला च्यानललाई सँगै एक सब्स्क्राइब पनि गरिदिनु होला भेट्नेछौं अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार जय नेपाल जय नेपाली क्रिकेट।